I'm going to start the chapter 6 हैन मेथड अफ क्यारेक्टरिस्टिक्स यो चाहिँ 8 मार्क्सको सोध्छ है ठीक छ अब यहाँ क्वेसनमा जाउँ त 6A is equal to prepare an algorithm to compute the discharge and head based on the flowing form of finite difference equation for on-steady pipe flow problems using rectangular grid 8 मार्क्सको सोध्छ 2070 भाद्रमा ठीक छ हेर्नु त HPI is equal to HI minus 1 minus B QPI minus QI minus 1 minus R QI minus 1 modulus of QI minus 1 त्यस्तै गरी हेर्नु त HPI is equal to HI plus 1 plus B QPI minus QI plus 1 plus R QI plus 1 modulus of QI plus 1 है यो दुईटा इक्वेसन प्रुभ गर्न भनेको छ है where H is equal to head Q is equal to discharge HPI is equal to QP and QPI is equal to head and discharge at point of interaction of two characteristics है यो भनेको हेड एन्ड डिस्चार्ज एट पोइन्ट अफ इन्टरेक्सन अफ टू क्यारेक्टरिस्टिक भनेको यहाँ यो क्वेसनमा हेर्नु त यो 2 नम्बर क्वेसनको यो फिगर हेर्नु त यहाँ हेर्नु त दुईटा क्यारेक्टरिस्टिक लाइन बनाएको छ हैन ठीक छ यो चाहिँ C प्लस यो C माइनस हैन अनि यो बिचको पोइन्ट छ नि यो पोइन्ट अफ इन्टरसेक्सनको हेड र डिस्चार्ज भनेको छ है यो पोइन्ट अफ इन्टरसेक्सनको हेड एन्ड डिस्चार्ज यो भनेको है ठीक छ अनि B एन्ड R भनेको कोएफिसिएन्ट हो त्यस्तै क्वेसन नम्बर 2 मा जान्छ अ पाइप कन्भेज वाटर फ्रम अ रिजर्भोयर एज वन इन द फिगर टेक F is equal to 0.02 C is equal to 1200 meter per second the hydraulic guideline line HGL at the reservoir given as HPI is equal to 100 plus 3 sin pi t. The discharge at the downstream is 0 at all time by using only one bridge. Compute the discharge from A and elevation of a hydraulic gradient line at B at 3 seconds using discretized equation of the method of characteristic in the form of HGL and यो HGL भनेको सर्ट फर्ममा छ यो भनेको हाइड्रोलिक ग्रेडियन्ट लाइन हो एन्ड डिस्चार्ज भनेको यो 8 मार्क्स सोधेको छ 2070 मार्कमा है यसको फिगर क्वेसन हेर्नु त यो चाहिँ यो ट्याङ्कमा चाहिँ वाटर लेभल यहाँसम्म छ यो वाटर लेभलदेखि यो लेभलसम्मको 100 मिटर हो है डेप्थ अनि यो पाइप फ्लोइङ ट्याङ्कबाट पाइप फ्लोइङ यो पाइप छ यसको भनेपछि लेन्थ भनेको 600 मिटर हो अनि डायमिटर भनेको यो डायमिटर भनेको 400 mm हो है यसको ठीक छ यो फिगर हेर्नु छ यो फिगर क्यारेक्टरिस्टिक लाइन देखाएको छ यो C माइनस हो C प्लस हो है ठीक छ यसकै क्यारेक्टरिस्टिक लाइन देखाएको हामीलाई फिगरमा अर्को क्वेसनमा जाउँ है ठीक छ त्यस्तै यो क्वेसन नम्बर 2070 मार्कमा 8 मार्क्स सोधेको छ त्यस्तै यो 2071 भाद्रमा 2 नम्बरमा सोधेको यो क्वेसन हेर्नु त डिफाइन क्यारेक्टरिस्टिक अफ एन्ड मेथड अफ क्यारेक्टरिस्टिक MOC हैन डेभलप क्यारेक्टरिस्टिक इक्वेसन फ्रम द पार्शियल डिफरेन्शियल फर्म अफ द अनस्टेडी पाइप फ्लो इक्वेसन यो चाहिँ थ्योरी सोध्यो पहिलाको 2 मार्क्स अनि 6 मार्क्स 2071 भाद्रमा सोध्यो जस्तै 2 नम्बरमा what is the significance of using the method of characteristic to develop the positive and negative characteristic equation used for the analyzing a gradually varied unsteady flow in open channel flow यो 8 मार्क्स सोध्यो 2071 मार्कमा ठीक छ त्यस्तै यो क्वेसनहरु सब तपाई चाहिँ कुनै कपीमा टिप्नु होला हैन यो क्वेसन कलेक्सन मात्र हो यो क्वेसनहरु टिप्नु होला तपाईलाई काम लाग्न सक्छ एक्जामको बेला यति क्वेसन सल्भ गर्नुभयो भने यो भन्दा धेरै क्वेसनहरु सल्भ गर्नु पर्दैन हैन अब माथि जाउँ ठीक छ माथि जाउँ ल त्यस्तै 2 को ए मा हेर्नु त राइट एन्ड एल्गोरिथम फर सिमुलेसन वाटर ह्यामर प्रोसेस युजिङ मेथड अफ क्यारेक्टरिस्टिक यो 4 मार्क्सको सोध्यो त्यस्तै बी मा 2 को ए मा चाहिँ त्यो सोध्यो थ्योरी बी मा हेर्नु त इफ द MOC इज एप्लाइड फर T1 इज इक्वल 1 सेकेन्ड T2 इज इक्वल 2 सेकेन्ड टाइम लेभल फर अ पाइप विथ डायमिटर 30 सेन्टिमिटर carrying water if Q is equal to 0.7 cubic meter per second, QB is equal to 0.76 cubic meter per second, and QC is equal to 0.74 cubic meter per second, HA is equal to 20 meter, HB is equal to 20.6 meter, and SC is equal to 20.4 meter. At the value at the grid point, find the values of Q and the H at T1 is equal to 1 second. That will be required for finding Q and H and P when category do not light on diagonally. Here del x भनेको यति दिएको छ 1000 मिटर del t1 को 1 सेकेन्ड f भनेको 0.02 c भनेको 800 मिटर पर सेकेन्ड यो 4 मार्क्स सोधे 2072 आश्विनमा है त्यसै गरी 2072 मार्कमा चाहिँ सोधे क्वेसन 2 नम्बरमा हेर्नु त flowing are the data given at the 2 points M and N along a
pipe of diameter 15 centimeter carrying water, the discharge are 0.25 cubic meter per second and 0.28 cubic meter per second respectively at M and N. The heads are 18.5 meter and 18 meter at M and N respectively. Compute the discharge and head at point P. Point P मा discharge र head निकाल्न भनेको छ using finite difference from the form of characteristic equation. If del x भनेको 100 मिटर, del t भनेको 10 सेकेन्ड and f is equal to 0.02 छ. C भनेको 1200 मिटर पर सेकेन्ड, इलिभेसन डिफरेन्स फर 100 मिटर डिस्टेन्स भनेको 1.5 मिटर छ है। यो 8 मार्क्स सोधे 2072 माघमा। अब माथि जाउँ है। त्यस्तै यो 2 नम्बरमा 2072 मार्कमा 2 नम्बरमा हेर्नु त सोधेको क्वेसन। फ्लोइङ आर द डाटा गिभन एट द 2 points M and N along a pipe of diameter 15 centimeter carrying water. The discharge are 0.25 cubic meter per second, 0.28 cubic meter respectively at M and N. ठीक छ। The heads are 18.5 meter and 18 meter at M and N respectively. Compute the discharge and head at point P using finite difference form of characteristic equation. If del x is equal to 100 meter, del t is equal to 10 second, f is equal to 0.02, c is equal to 1200 meter per second. Elevation difference for 100 meter distance is equal to 1.5 meter. यो चाहिँ 8 मार्क्स सोधे 2072 मार्कमा क्वेसनहरु हेर्नु त। यो x डिरेक्सन भयो, यो t भयो, यो भनेको डिस्टेन्स भयो, यो भनेको टाइम भयो है। ठीक छ। यो t plus 1, यो m पोइन्ट भयो, यो n पोइन्ट भयो। ठीक छ। यो p पोइन्ट हो है। सिलेरिटी हेर्नु त c plus c मा यो हैन सिलेरिटी हैन, यो क्यारेक्टरिस्टिक लाइन हो है हाम्रो। यो क्यारेक्टरिस्टिक लाइन हो नि त c plus c minus है। ठीक छ। यो del x हाम्रो चाहिँ m र n मा डाटा दिएको छ, डिस्चार्ज हेड दिएको छ m र n पोइन्टमा, त्यस्तै p मा चाहिँ निकाल्न भनेको छ है। ठीक छ। डिस्चार्ज र तल जाउँ। यो क्वेसन चाहिँ टिक्नु होला है त। तल जाउँ 3 मा हेर्नु त। The flowing is the characteristic form of equation for one dimensional institute pipe flow. यो इक्वेसन चाहिँ प्रुभ गर्न भनेको चाहिँ dv by dt plus 1 by rho c dp by dt plus g sin theta plus fv modulus of v by 2d is equal to 0. यो इक्वेसन चाहिँ प्रुभ गर्न भनेको चाहिँ where v is equal to average velocity over a section, rho भनेको density of fluid, p is equal to pressure at a point, c is equal to celerity of wave, g is equal to acceleration due to gravity, sin theta is slope of a pipe, f is equal to friction factor, d is equal to diameter of a pipe. Develop finite difference equation for above equation using the concept of method of characteristic MOC. Also explain the criteria for the stability of the MOC solution. 6 + 2 मार्क्स सोध्यो 2073 भाद्रमा। अब तल जाउँ, नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसनमा जाउँ। त्यस्तै 3 मा हेर्नु त डेभलप अ फाइनाइट डिफरेन्स सोल्युसन अफ द क्यारेक्टरिस्टिक फर्म अफ अनस्टेडी फ्लो इक्वेसन टु अब्टेन द सोल्युसन इन टर्म्स अफ भेलोसिटी एन्ड प्रेसर। 6 मार्क्स सोध्यो 2073 मार्कमा है। 73 मार्कमा 3 मा व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ द क्यारेक्टरिस्टिक अफ एक्सप्लेन द पाइप एक्सप्लेन भनेको छ है। व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ क्यारेक्टरिस्टिक अफ, यसलाई एक्सप्लेन गर्न भनेको छ। क्यारेक्टरिस्टिक अफ लाई एक्सप्लेन गर्न भनेको छ है। A pipe of diameter 35 centimeter carrying water has the flowing data up to point A and B. V is equal to 6 meter per second, VV is 6.25 meter per second, T is equal to 102 kilometer per meter, PV is equal to 124 kilometer per meter, del x is 500 meter, del t is equal to 0.5 second, f is equal to 0.02, a is equal to 1000 meter per second, dx by dt is equal to plus minus a. यो भनेको a को दिएको छ है। Elevation difference between A to P is equal to 2.50 meter. By the use of the finite difference form of characteristic equation, compute the velocity and pressure at point P. 2 + 6 मार्क्स सोधे 2074 भाद्रमा। यो point P मा चाहिँ
भेलोसिटी र प्रेसर निकाल्न भनेको छ। यहाँ त फिगर हाम्रो डेल एक्स यो ए र बी पोइन्टको हाम्रो डाटा दिएको छ है, ठिक छ। यो पी पोइन्टमा हाम्रो भेलोसिटी र प्रेसर निकाल्न भनेको छ, ठिक छ। टाइम टी प्लस 1 भयो है, ठिक छ। अब तल जाउँ 2 को एमा डिफाइन क्यारेक्टरिस्टिक कर्भ एन्ड मेथड अफ क्यारेक्टरिस्टिक एमओसी, यो 2 मार्क्स सोध्यो। त्यस्तै डिराइभ द क्यारेक्टरिस्टिक इक्वेसन फ्रम द पार्शियल डिफरेन्सियल फर्म अफ द अनस्टी पाइप फ्लो इक्वेसन, यो 6 मार्क्स सोध्यो 2074 मार्कमा। त्यस्तै गरी सक्यो, यति मात्र हो। इफ यु हेभन्ट माई सब्सक्राइब माई च्यानल, प्लिज सब्सक्राइब माई च्यानल एन्ड लाइक माई भिडियो and please support my channel. Thank you for watching.